इलाम क्षेत्र नम्बर 2 हुने उपनिर्वाचनका लागि नेकपा एमाले र नेपाली कंग्रेस आआफ्नो मत जोगाउने ध्याउनमा छन्। अघिल्लो निर्वाचनमा आएको मत कसरी जोगाउने भन्नेमा एमाले र कंग्रेसको ध्यान केन्द्रित छ। 2079 सालको निर्वाचनमा एमालेका उम्मेद्वार सुभाष चन्द्र नेमुवाङले 30,020 मत ल्याएर विजयी भएका थिए। उनका निकटतम प्रतिस्पर्धी कंग्रेसका डम्बर खड्काले 29,906 मत ल्याएका थिए। एमाले उपाध्यक्ष समेत रहेका नेमुवाङको निधन भएपछि हुन लागेको उपनिर्वाचनमा नेमुवाङकै कान्छा छोरा सुहाङ एमालेका तर्फबाट चुनावी मैदानमा छन्। यसअघि नेपाली कंग्रेससँग गठबन्धन गरेको माओवादी केन्द्रले यसपटक एमालेका उम्मेद्वारलाई समर्थन गरेको छ। उपनिर्वाचनमा नेकपा माओवादी केन्द्रसँगै नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा र परिवार दलको समेत समर्थन भएको हुँदा आफ्नो मत जोगाउन सके जित पक्का हुने आशामा एमाले देखिएको छ। तर कोशी नामाकरणपछि प्रदेशमा सुरु भएको पहिचानको आन्दोलन टाउको दुखाइको विषय बनेको छ। एमालेकै नेता तथा कार्यकर्ताहरू पहिचानको आन्दोलनमा लागेका हुनाले कसरी मत जोगाउने भन्ने ध्याउन्नमा एमाले छ। कङ्ग्रेसलाई भने यो चुनाव एक्लै लड्नु परेको कारण आफ्नो मत जोगाउनुका साथै थप कसरी गर्ने भन्ने सकस परेको छ। त्यसमाथि टिकट वितरणका बेला देखिएको पार्टीभित्रको आन्तरिक झगडा चुनाव आउन 3 दिन बाँकी हुँदा समेत सबैतिर मिलि नसकेको कङ्ग्रेसको विश्लेषण छ। टिकटका आकाङ्क्षी भेषराज आचार्य उम्मेद्वार खड्कासँगै मत माग्न हिँडिरहेका छन्, तर मतदाता अझै विश्वस्त हुन सकेका छैनन्। आफ्नो मत राष्ट्रिय स्वतन्त्र पार्टीमा जान सक्ने डर कङ्ग्रेस नेताहरूको देखिएको छ। यो रोक्न पार्टी लागि परेको कङ्ग्रेस इलामका एक नेताले बताए। गएको निर्वाचनमा इलाम क्षेत्र नम्बर 2 समानुपातिकतर्फ एमाले 26,562 र कङ्ग्रेसले 22,333 मत पाएका थिए। माओवादीले भने 5,153 मत ल्याएको थियो। अलिक फरक ढङ्गको छ, किनभने यसले हामीलाई खुसी त दिएकै छ, हामीलाई रौनक छाएकै छ, तर सँगसँगै यसले हामीलाई अलिअलि भावुक भने पक्कै पनि बनाएको छ। यो तपाईँहरूले मलाई लगाइदिनु भएको मालामा तपाईँहरूको रौनक देखिएको छ, तपाईँहरूको खुसी देखिएको छ। यो चुनाव हामीले जसरी पनि जित्नुपर्छ भन्ने तपाईँहरूको भावना देखिएकै छ, तर सँगसँगै तपाईँहरूको आँसु पनि देखिएको छ, म स्मरण गर्न चाहन्छु। कङ्ग्रेस पनि एमालेको मत पहिचान पक्षधरले काट्ने हुँदा आफ्नो मत रक्षा गर्न सके चुनाव जितिने रणनीतिमा छ। कङ्ग्रेस प्रदेश सभापति उद्धव थापाले आफ्नो मतको रक्षा गर्नु नै कङ्ग्रेसको पहिलो रणनीति भएको बताए। इलाम 2 उपनिर्वाचनमा 19 उम्मेद्वार चुनावी मैदानमा छन्। तीमध्ये दलका 12 र अरू स्वतन्त्र उम्मेद्वार छन्। चुनाव प्रचार प्रसारमा लागे पनि प्रतिस्पर्धा भने एमाले कङ्ग्रेसका बीच हुने देखिएको छ। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी र पहिचान पक्षधरका साझा भनिएका उम्मेद्वार डकेन्द्र सिंह थेगिम प्रतिस्पर्धामा आउने आकलन गरिएको छ। कङ्ग्रेसलाई रासोपाको डर। प्रत्येक दिन एउटा मान्छे थुनोस् भन्न चाहनुहुन्छ, एकै दिन दिनै थुन्न त गाह्रो हुन्छ, पर्नुहोस् न, प्रत्येक महिना एउटा चाहिँ कोसिस छ मेरो। अस्तिको महिना 2 भएछ, अलिक एक्स्ट्रा भएछ, त्यस कारणले यो महिना ढाइएन। अस्तिको महिना 2 होइन, 3 छ, 3 चुप लाग्नुहोस् भनेको होइन, अर्को महिना सरप्राइज आउँदैछ, चिन्ता नगर्नुहोस्। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँले माया गरेर विश्वास गरेर यहाँ पुर्याएको, कसैले पत्रिकाका हेडलाइनमा छापिएको हिलोसँग म आँसेको छैन, म डराएको छैन। म त्यस्ता हिलोहरूलाई पन्छाउँदै पुज्दै हिँड्ने क्षमता र ल्याकत दुइटै राख्दछु। तर पार्टीका 101 नेताहरू पनि त्यो ल्याकत राख्दछन्। 84 पुग्दा हामीलाई थम्थुल्लो पार्छन्, यो गर्यो त्यो गर्यो, यसरी व्याख्या गर्छन् कि यो देश लुट्ने निहिनहरू भन्छन्। 1.5 वर्ष जतिको चुनावमा आएको हामी, योभन्दा अघिल्लो मङ्सिरबाट चुनावमा गएको दल, आज हेर्नुहोस् त देशको मुद्दा नै यिनीहरू ठगुन्, यिनीहरूले सरकारी ठगे, यिनीहरूले चाहिँ देश बर्बाद पारे, सदनमा चाहिँ मुर्दाबाद मुर्दाबाद, सदनदेखि सडकसम्म मेरो त पुतला पनि जलेको छ। अस्ति हेरेको पुतला जलाउँदो रहेछ, पुतला जलाएको चाहिँ ठिक छ कि भाइ, हो तर फोटो चाहिँ अलि ह्यान्डसम्म राखेको क्या मेरो, त्यति झुर फोटो राखेर पुतला जलाउनु भएन। फोटो त अलिक मान्छे त राम्रै छु, राम्रो फोटो हालेर जलाउनु नि, त्यस्तो चित्त हुन्थ्यो मलाई, त्यो त्यो पुतला जलाएकोमा चित्तै दुखेन, त्यो त्यस्तो झुर फोटो राखेर जलाउनु हुन्छ मेरो, अलिक राम्रो फोटो राखेर जलाइदियो भए कति हो, फोटो त राम्रो चलायो भन्ने हुन्थ्यो नि। यस्तै हो अब राजनीतिको मैदानमा आएपछि अब यहाँ झिङ्गा मार्ने काम हुँदैन, अब यस्तै हुन्छ,
जब जब ठूला ठूला अपरेशन गर्छौं जब जब जनता का मुद्दा में काम गर्छौं संसार र इतिहास जनता का पक्ष में काम करने घेराबंदी में पर्छन् अन्याय में पर्छन् अत्याचार में पर्छन् जेल पठिन्छन् झूठा मुद्दा लाग्छन् सबै थाहा छ जानेर बुझेर आँट गरेर छाती ठोकेर आएको किन चिन्ता गर्नुहुन्छ कुनै चिन्ता गर्न पर्दैन सामना गर्छ अनि निर्दोष भए छानबिन गरेर दिनु नि त भन्ने तपाईँलाई लागेको छ होला होइन त्यति जाडो कुरा म बुझ्दिनँ होला र त्यसको जवाब अर्को सभामा दिन्छु सबै कुरा यहाँ भनेपछि त्यहाँ के भन्नु अहिले लागेको छ नि तपाईँलाई निर्दोष भएको भए छानबिन उभियो भइगयो नि त किन नउभिएको भन्ने तपाईँलाई लागेको छ नि त्यसको जवाब म यसपछिको सभामा अवश्य पनि दिनेछु मलाई विश्वास छ आजको यो भेट भोटमा परिणत हुनेछ त्यो टन्टलापुर घाममा तपाईँले ओठ ताली सुक्ने गरी सुनेको र हामीले नसा छोडिने गरी कराएको हाम्रो व्यक्तिगत लाभका लागि होइन यहाँ आएको भोटले हाम्रो केही लाभ हुनेवाला छैन हामीले कुनै सम्पत्ति प्राप्त गर्ने छैनौँ राजनीतिमा लागेपछि हामीलाई सम्पत्तिका रूपमा व्यक्तिगत रूपमा घाटा नै घाटा छ बदनामी बेइज्जती गाली गलोज यस्ता बाहेक हामीले केही हेर्न परेको छैन हामीलाई केही नाफा भएको छैन घाटै घाटा छ तर देशलाई नाफा हुन्छ भने हामी यस्ता धेरै घाटाहरू वर्षसम्म तयार भएर यो मैदानमा आएका छौँ मात्र तपाईँलाई घाटा हुनु भएन तपाईँलाई कुनै घाटा नलगाइकन हामी यो देश परिवर्तन गर्न सक्छौँ त्यो यात्रामा एउटा इँटा चाहिएको छ हरेक प्रश्नको जवाब दिएर साध्य हुँदैन हरेक प्रश्नको जवाब भनिरहेर साध्य हुँदैन केही प्रश्नको जवाब त मैले आज दिएँ होला अहिले पछि पनि दिउँला त्यसपछि पनि प्रश्नहरू त बाँकी नै रहन्छन् तिनको उत्तर चाहिन्छ तिनको उत्तर चाहिँ जनताले दिनुपर्छ कहिलेकाहीँ नेताले मात्र जवाब दिएर भएन जनताले पनि जवाब दिनुपर्छ केही जवाब मैले दिएको छु बाँकी जवाब 15 गते पहिलो लाइनको तेस्रो नम्बरमा रहेको घन्टी चुनाव चिन्हमा जम्मै भोट हालेर तपाईँले दिनुहोला म त्यो जवाबको प्रतीक्षा गरिरहेछु सबको जय होस् जय घन्टी इलाम दुईको देउमाई नगरपालिकाका चौबन्दी चोकमा भेटिए गजुरमान परियार उनका दुई छोरा परिवारसहित झापाको दमकमा बस्छन् एउटाको टेलरिङ व्यवसाय छ भने अर्का अटो कुदाउँछन् उनले कुराकानीका क्रममा आफू कङ्ग्रेसको मतदाता रहेको बताए उनले आफ्नो क्षेत्रमा पानीको समस्या भएको भन्दै समस्या समाधानमा नेताहरूले ध्यान नदिएको गुनासो गरे उनले कङ्ग्रेस विभाजित भएको समेत बताए उनले भने चुनाव त कङ्ग्रेसले जित्ने हो तर हराउँछ कङ्ग्रेसले नै चौबन्दी चोकबाट नवमी बजार पुग्दा भेटिन् शोभा दाहाल आफ्नो पसल अगाडि बसेकी 65 वर्षीय दाहालसँग चुनावी कुरा गर्दा सुरुमा उनी खुल्न चाहिनन् झापाको सुरुङ्गामा पनि घर भएको बताउने दाहालले कुराकानीका क्रममा खुल्दै आफू कङ्ग्रेसको मतदाता भएको बताइन् हामीले भोट रुखमा हाल्ने हो तर यहाँ कङ्ग्रेस दुईवटा भएको छ आचार्य बाबु भेषराज आचार्य जो टिकटका आकाङ्क्षी थिए ले टिकट पाएको भए जित्थे उनले भनिन् तर अहिले भन्न गाह्रो छ कङ्ग्रेसभित्रको द्वन्द्वमा निर्भर हुन्छ इलामको देउमाई नगरपालिका पञ्चमी बजारमा भेटिएका कङ्ग्रेसका 2042 सालदेखिका क्रियाशील सदस्यले पनि इलाम कङ्ग्रेसमा अन्तर्विरोध भएको बताए अहिलेसम्म मिलिसकेको छैन मिलेन भने भोट घन्टीमा जाने हो उनले भने कङ्ग्रेसीहरूले एमालेलाई भोट हाल्दैनन् कङ्ग्रेसलाई मत जोगाउन हम्मे हम्मे परेको छ रिसको झुवाटमा जाने भोट घन्टीमा हो एमालेको चुनौती पहिचानवादी पहिचान पक्षधरका साझा भनिएका उम्मेद्वार डकेन्द्र सिंह थेगिम पहिले एमालेका कार्यकर्ता हुन् उनीसँगै किराँत धर्ममा प्रभाव राख्ने माङ्गेमा सेवा समितिका अध्यक्ष केयोर सिंह योङहाङ समेत एमालेका कार्यकर्ता थिए उनीहरूको प्रभावका कारण किराँत धर्म मान्नेहरूको मत एमालेलाई जाने गरेको दावी गरिँदै आएको छ सुभाष नेमवाङले सो क्षेत्रबाट लगातार निर्वाचन जित्नुमा आफूहरूको हात रहेको डकेन्द्रले पटक पटक बताउँदै आएका छन् अहिले उनी आफै चुनावी मैदानमा छन् त्यसैले एमालेको हिजोको मत काट्ने अनुमान गरिएको छ हुन त 2079 सालको निर्वाचनमा पनि किराँत धर्मगुरु आत्मानन्द लिङ्गदेन लारुम्बा फ्याक्टरको प्रभाव क्षेत्रबाट नेमवाङलाई कम मत गएको देखिन्छ सो धार्मिक समुदायको मत डम्मरको पक्षमा गएको विश्लेषण गरिँदै आएको छ एमालेका नेता तथा कार्यकर्ताहरू सो समुदायको मत डम्मरलाई नजाँदा एमालेलाई फाइदै हुने बताउँछन् किराँत धर्मगुरु लिङ्गदेनको लारुम्बामा रहेको कुटी अगाडि किराना पसल सञ्चालन गर्दै आएका स्थानीयले यस पटकको निर्वाचनमा लारुम्बा फ्याक्टर पहिलाको जस्तो नभएको सुनाउँछन्
अहिलेसम्म गुरुले यसै केही भनेर भन्नुभएको छैन, तर गुरुले भने पनि मत क्रस हुने अवस्था छ। एक स्थानीयले भने यसअघि निर्वाचनको केही दिन अगाडि गुरुको सन्देश हुन्थ्यो, यसपटक भएको छैन। सन्देश भए पनि मत बाँडिने सम्भावना छ। लारुम्बा फ्याक्टरसँग 5,000 बढी मत रहेको अनुमान गरिन्छ। यो मत चुलाचुलीदेखि फाकफोक थुमसम्म रहेको मानिन्छ। इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा सुभाष नेमुवाङका छोरा सुहाङले टिकट पाउने पक्का भएसँगै एमालेमा केही अन्तर्विरोध देखिएको थियो। वंशीय परम्पराका कारण टिकट वितरण गरिएको भन्दै केही असन्तुष्ट थिए, तर निर्वाचनको मिति नजिकिएसँगै यो असन्तुष्टि कम भएको एमाले नेता कार्यकर्ताहरूको दावी छ। टिकटका आकाङ्क्षी समेत सुहाङको पक्षमा मत माग्न र पार्टी परिचालनमा सक्रिय हुँदा एमाले एक ढिक्का भएको सन्देश मतदाता समक्ष पुगेको छ। निर्वाचन क्षेत्रमा डुल्दा भेटिएका एमाले नेता तथा कार्यकर्ताले 79 सालको निर्वाचनमा भन्दा एमाले एक ढिक्का भएको सुनाएका छन्। घन्टीको बलियो प्रचार, आधार भने कमजोर। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट इलाम 2 का उम्मेद्वार मिलन लिम्बूको प्रचार शैली गजबको छ। सामाजिक सञ्जालमा मात्र होइन घर दैलोमा पनि मतदातालाई प्रभाव पार्ने उनको शैली गजबको छ। मेरो नाम त निशा मेहता, म सुन्छु चल उम्मेदवार लिएर आछु। नमस्ते, तोसीमा कार्की हाम्रो माननीय पहिलाको मन्त्री, भोट माग्न आएको छौँ ल, घन्टीमा दिनु ल। उनी स्थानीय भाषामा मतदातासँग कुरा गर्न सक्छन्। मतदातासँग चाँडै घुलमिल हुने र कुरा गर्ने मिलनको स्थानीय जनआधार भने कमजोर देखिन्छ। यहाँ राष्ट्रपाको संगठन बलियो छैन। तल्लो तहसम्म संगठन नहुँदा सूचना समेत पार्टीसम्म आउन गाह्रो देखिन्छ। सामाजिक सञ्जालमा उनको पक्षमा माहौल देखिए पनि ग्रामीण क्षेत्रमा उनको प्रभाव कमजोर देखिन्छ। इलाम बजार र मङ्गलबारे बजार क्षेत्रमा भने उनको प्रभाव देखिन्छ। उनकै जन्मस्थल इभाङमा प्रहरी चौकी अगाडि भेटिएका स्थानीय मतदाता एमाले कङ्ग्रेस पक्षधरका बढी थिए। एक छैन लारुम्बा, डकेन्द्र समस्यामा। किराँत धर्मगुरुको प्रभाव रहेको लारुम्बाको मत यसपटक विभाजन हुने देखिन्छ। किराँत धर्मगुरुका विश्वासपात्र भनिएका किराँत धर्म तथा साहित्य उत्थान सङ्घका अध्यक्ष डकेन्द्र सिंह थेगिम उम्मेद्वार छन्। तर माङ्गेवा सेवा समितिका अध्यक्ष केयोर सिंह योङहाङ भने खुलेर डकेन्द्रको चुनावी प्रचारमा हिँडेका छैनन्। उनी माङ्सेबुङमा पहिचान पक्षधरले आयोजना गरेको चुनावी सभामा भने देखिएका थिए। योङहाङ किराँत धर्ममा आत्मनन्द लिङदेनपछि प्रभाव पार्ने व्यक्ति हुन्। उनी रासोपा उम्मेद्वार मिलन लिम्बूको पक्षमा लागेको आरोप लाग्ने गरेको छ। योङहाङ भएका कारण यस्तो देखिएको हो। पहिचान पक्षधर उम्मेद्वारको चुनाव प्रचार प्रसारमा सहभागी एक नेताले भने भित्री मनले उहाँले सघाउनु भएको छैन, गुरुले भनेपछि बिगार्नु पनि हुन्न भन्ने लागेको छ। पहिचान पक्षधरसँग पहिचानको मुद्दा बाहेक अरू खास नभएका कारण अन्य मतदाता माझ उनीहरू पुग्न सकेका छैनन्। इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनलाई लिएर सेतो पार्टीले चुनावी विश्लेषण गरेको छ। उसको अनुसार त्यहाँ नेकपा एमालेका उम्मेद्वारले जित्नेछन्। दोस्रो स्थानमा नेपाली कङ्ग्रेसका उम्मेद्वार हुनेछन्। तेस्रो स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार हुनेछन् र चौथो स्थानमा डकेन्द्र सिंह थेगिम आउने उसले विश्लेषण गरेको छ। उसको चुनावी विश्लेषण अनुसार नेकपा एमाले 33% मत ल्याउनेछ, नेपाली कङ्ग्रेसले 28% मत ल्याउनेछ, राष्ट्रिय स्वतन्त्र पार्टीले 17% मत ल्याउनेछ, डकेन्द्र सिंह थेगिमले 11% मत ल्याउनेछन्। त्यसै गरी 9% अनिर्णित मतमा उसले विश्लेषण गरेको छ। 9% मतलाई अनिर्णितको सूचीमा राखिएको छ भने अन्य 2% मतमा राखिएको छ।